नमस्कार, खबर भित्रको खबरमा स्वागत छ। म सरोज पौडेल। दर्शकवृन्द, गएको मङ्सिर 21 मा नेपाल राष्ट्र बैंकबाट जारी एउटा प्रतिवेदनले 81% शंकास्पद कारोबार बढेको देखायो। राष्ट्र बैंकको वित्तीय सूचना इकाइले सार्वजनिक गरेको प्रतिवेदनमा अघिल्लो वर्षको भन्दा गएको सालमा शंकास्पद कारोबार अत्याधिक बढेको देखाएको हो। राष्ट्र बैंकको यो प्रतिवेदनले देखाए अनुसार कालो धनको ओसार पसार हुने मुलुकमा नेपाल निकै अघि देखियो, जहाँ अब नेपालले कानुन र यसको नियमन गर्ने निकायको संस्थागत विकास गरेन भने नेपाल पुनः कालो सूचीमा पर्नेछ। तर पनि राजनीतिक नेतृत्व यसप्रति इमानदार छैन। राजनीतिक शक्ति केन्द्रकै ओतमा सीमित घरानियाहरूले कालो धन कसरी ओसार पसार गर्दै आएका छन्, यही प्रसङ्ग लिएर उपस्थित भएका छौँ आजको खबर भित्रको खबरमा। राष्ट्र बैंकको पछिल्लो प्रतिवेदनलाई आधार मान्ने हो भने नेपालमा कालो धनको ओसार पसार निकै डरलाग्दो छ, जसको दबावकै कारण राष्ट्र बैंकले कालो धन शुद्धिकरण छानबिन गर्न छुट्टै इकाइ बनाएर कार्य प्रारम्भ थालेको छ। नेपालमा अघिल्लो वर्ष 1533 वटा शंकास्पद कारोबारको रिपोर्टिङ केन्द्रीय बैंकमा भएको थियो। गत वर्ष उक्त कारोबार बढेर 2380 वटा पुगेको प्रतिवेदनमा उल्लेख छ, जुन तथ्याङ्कले नेपालमा कालो धन ओसार पसारको धन्दा डरलाग्दो गरी बढेको छ। गएको साल 2078 चैत 25 गते सरकारले नेपाल राष्ट्र बैंक गभर्नर महाप्रसाद अधिकारीलाई निलम्बन गर्ने पत्र पठायो। त्यस विरुद्ध सर्वोच्च अदालतमा मुद्दा हालेका गभर्नरको रिट निवेदनमा एउटा गम्भीर प्रसङ्ग थियो। त्यो हो कालो धन नियन्त्रण गर्न नयाँ रणनीति, भरिया होइन मालिक नै पक्रने लक्ष्य। प्रधानमन्त्रीको अधिकार थप्ने कदमप्रति असन्तुष्ट गभर्नर अधिकारीले आफ्नो रिट निवेदनमा कसैको नाम उल्लेख नगरिकन सम्पत्ति शुद्धिकरणको छानबिनमा परेका एक व्यक्तिको बैंक खाता फुकुवा गरिदिए। अर्थमन्त्री जनार्दन शर्माले पटक पटक आफूलाई दबाब दिँदै आएको र त्यस्ता खाता फुकुवा हुन सक्दैनन् भनी आफूले अडान राख्दै आएको उल्लेख गरेका थिए। खास गरी बितेका 2 दशकमा अन्तर्राष्ट्रिय वित्तीय प्रणालीले सम्पत्ति शुद्धिकरण, अवैध रूपमा तथा अपराधबाट आर्जित धनलाई वैध बनाउने प्रक्रिया तथा आतंककारी कार्यक्रमका लागि वित्तीय लगानीका विषयमा अत्यन्त गम्भीरताका साथ लिन थालेको छ। त्यस क्षेत्रमा उक्त जिम्मा पाएको निकाय हो सम्पत्ति शुद्धिकरण सम्बन्धी एसिया पेसिफिक समूह अर्थात् एपीजी। सम्पत्ति शुद्धिकरण सम्बन्धी अन्तर्राष्ट्रिय छाता संगठन, वित्तीय कारबाही कार्यदल वा फाइनेन्शियल एक्सन टास्क फोर्स FATF का सिफारिसहरू कार्यान्वयन गराउन एससीजीले सदस्य देशहरूलाई सहयोग गर्छ। नेपाल एससीजी को सदस्य हो भने विगतमा कानुन निर्माणमा तदारुकता देखाउन नसक्दा सन् 2009 देखि 2014 सम्म नेपाल उक्त समूहको निगरानी सूचीमा एकपटक परिसकेको बताउँछन् राष्ट्र बैंकका पूर्व गभर्नर डाक्टर चिरञ्जीवी नेपाल। अनि कडा नीति भन्दा पनि हामी FATF को पनि मेम्बर भए हुनाले भर्खरै चाहिँ एपीजी एसिया पेसिफिक ग्रुप FATF को फाइनेन्शियल एक्सन टास्क फोर्स को चाहिँ एसिया पेसिफिक ग्रुप चाहिँ नि नेपालमा आएको थियो, जसले चाहिँ नि भोलि नेपाललाई ग्रे एरियामा नपरोस्, यो कानुन बनाउनु पर्छ भनेर पहिले भनेको थियो। त्यसमा पनि पछिल्लो समय 11 वटा कानुन जो अन्तर्राष्ट्रिय रूपमा चाहिँ नि FATF मिलाउनलाई 11 वटा कानुनमा संशोधन गर्नुपर्ने भनेर दिएकोमा अहिलेसम्म हामीले गरेका छैनौँ। त्यसले गर्दाखेरि अब नेपाललाई अलिक गाह्रो पनि छ। अनि केन्द्रीय बैंकले जुन गर्नुपर्ने हिजोको दिनमा गरिसक्यो, त्यससँग सम्बन्धित भएर गर्नुपर्ने संशोधन गर्नुपर्ने कानुनहरू त्यो अहिले संसदमै पेन्डिङ छ, पास भएको छैन। त्यसले गर्दाखेरि अब केन्द्रीय बैंकले आफूले गरेर पनि अहिले गर्न सक्ने स्थिति छैन, किनभने त्यो अध्यादेशबाटै पास गराउनुपर्छ त्यो कानुन। त्यसकारणले गर्दा केन्द्रीय बैंकमा
जुन छ उसले आफ्नो तरिकाबाट गरिसक्यो। अब यसलाई अझै पारदर्शी रूपमा अगाडि बढाउनलाई गर्नुपर्ने होला। यद्यपि सम्पत्ति शुद्धिकरण सम्बन्धी नियम कानुन अनि सम्पत्ति शुद्धिकरणको निगरानी गर्ने वित्तीय जानकारी इकाइ सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग जस्ता संरचना स्थापना गरेपछि नेपाल उक्त सूचीबाट उम्कियो। तर अहिले चुनौती फेरि दोहोरिएको छ। सम्पत्ति शुद्धिकरण अनि आतंकवादमा वित्तीय प्रयोग रोक्ने सम्बन्धी काम कारबाहीको अध्ययन गर्न आगामी अक्टोबर र डिसेम्बर महिनामा एपिजीको टोलीले नेपालको भ्रमण गर्यो। कानुनको सुधार तथा पालनामा उक्त टोली सन्तुष्ट हुन नसके अर्को वर्ष नेपाल उसको निगरानीमा पर्न सक्ने देखिन्छ। प्राप्त जानकारी अनुसार 2 चरणको भ्रमण पश्चात टोलीले बनाउने पारस्परिक समीक्षा प्रतिवेदन एसीजी को प्लेनरीमा जुन जुलाईमा छलफल हुन्छ र सेप्टेम्बरमा प्रकाशित हुन्छ। त्यही रिपोर्टमा नेपाल कुन अवस्थामा छ भनेर उल्लेख गरिन्छ। ग्रे लिस्ट पनि भनिने निगरानी सूचीमा पर्यो भने नेपालले अन्तर्राष्ट्रिय वित्तीय सम्बन्धमा गम्भीर क्षति बेहोर्न सक्ने बताउँछन् अर्थ विश्लेषक गजेन्द्र बुढाथोकी। ग्लोबल फाइनान्सियल इन्टिग्रिटी भन्ने एउटा अन्तर्राष्ट्रिय संस्थाले एउटा प्रतिवेदन प्रकाशित गर्छ हरेक वर्ष विश्वको अर्थतन्त्रको अनौपचारिक अर्थतन्त्रको आकारहरूको बारेमा उनीहरूले विभिन्न खाले प्रक्षेपण गर्छ। हाम्रो नेपालको सन्दर्भमा गरिएको एउटा अध्ययन छ त्यो चाहिँ सन् 2010 देखि 2018 सम्मको नेपालले तेस्रो विश्वका मुलुकहरू त्यो पनि ठुला मुलुकहरूसँग गरेको आर्थिक कारोबारलाई उनीहरूले विश्लेषण गरेर हेर्दाखेरि अन्डर र ओभर इन्भोइसिङ भन्छ त्यो चाहिँ न्यून र अधिक विजकीकरणको माध्यमबाट नेपालबाट प्रति वर्ष 300 देखि 500 मिलियन डलर बराबरीको पैसा नेपालबाट बाहिर पलायन हुन्छ भन्ने कुरा उनीहरूको प्रतिवेदनमा उल्लेख भएको देखियो। त्यसलाई आधार मान्दाखेरि हाम्रो नेपालको भारतसँगको झन्डै 40% व्यापार अनौपचारिक नै हुन्छ। त्यसको भुक्तानी सबै रूपमा हुन्डीबाट हुने हो र अहिले पछिल्लो समयमा भइरहेको कारोबार पनि तपाईँले अघि प्रश्न गर्नुभए अनुसारको कारोबार पनि हेर्दाखेरि नेपालबाट अनौपचारिक रूपमा ठुलो धनराशि भारत अथवा अन्य तेस्रो मुलुकहरू अहिले पछिल्लो समयमा दुबई त्यस्तो खाले पैसा प्रभावित हुने ठाउँ बनेको छ। यसले चाहिँ हाम्रो नेपालबाट अहिले अनुमानित रूपमा वार्षिक 14 देखि 16 अर्ब भन्दा बढी चाहिँ अहिले नेपालबाट पुँजी पलायन भइरहेको अनुमान गरिएको छ। विज्ञहरूका अनुसार एपीजीले खास गरी नेपालले सम्पत्ति शुद्धिकरण निवारण तथा आतंककारी कार्यमा वित्तीय लगानी रोक्ने सन्दर्भमा दिएको दर्जनौं सिफारिसहरूको पालना अनुगमन गर्छ। उनीहरूको भनाइमा यो मामिलामा नेपालका 3 थरी चुनौतीहरू देखिएका छन्। समयानुकूल परिमार्जित कानुन र नियममा बन्दोबस्त, त्यस्तै कानुनहरू पालना गराउने संस्थाहरूको सुदृढीकरण र त्यसको गम्भीरताका साथ पालनाको विषय हुन्। यिनै मूलभूत विषयलाई ध्यानमा राखेर राष्ट्र बैंकले 5 वटा नयाँ निर्देशिका जारी गरेको हो। तर राष्ट्र बैंकले जारी गरेका नयाँ निर्देशन गरे पनि त्यो प्रभावकारी हुन्छ भन्ने स्थिति छैन। किनभने एसिया पेसिफिक ग्रुपले भने अनुसार हाम्रो कानुनको अवस्था निकै कमजोर छ। त्यसको लागि संसदमा अड्किएका 15 वटा विधेयकलाई जसरी अघि बढाउनु पर्छ, जबसम्म ती विधेयकहरू कानुन बन्दैनन् तब एसिया पेसिफिकले विश्वासले नगर्ने बताउँछन् राष्ट्र बैंकका पूर्व गभर्नर डाक्टर चिरञ्जीवी नेपाल। अहिलेको अन्तर्राष्ट्रिय यो एसिया पेसिफिक ग्रुपको भनाइअनुसार हाम्रो कानुन एकदम फितलो छ। यसले चाहिँ नि सम्पत्ति शुद्धिकरण लगायत स्रोतको चाहिँ नि कुनै रूपमा पनि यसले स्रोत सम्बन्धी कुरालाई सोध्दैन। त्यसले गर्दाखेरि नेपाललाई गाह्रो छ भन्ने स्थिति भएकै हुनाले केन्द्रीय बैंकले नयाँ निर्देशिका निकाल्नुपर्ने कारण के भयो भनेर भन्दा आफ्नो तर्फबाट गरेर किन हामीले यो कामहरू गर्दैछौँ भनेर देखाउनको लागि हो। त्यस कारणले गर्दा तपाईँले जुन भन्नुभयो त्यसबाट पुरा होला जस्तो मलाई लाग्दैन। अहिले अत्यन्त आवश्यक भनेको 15 वटा कानुन जुन पेन्डिङ छ विधेयक जुन संसदमा त्यसलाई अध्यादेशबाट कुनै पनि हालतमा पास गरेर अन्तर्राष्ट्रिय समुदायलाई हामी पनि यो सम्पत्ति शुद्धिकरण सम्बन्धी र एपीजीको निर्देशन सम्बन्धी एफएटीएफको चाहिँ नि जुन प्रावधान सम्बन्धी चाहिँ नि हामी पूर्ण रूपमा प्रतिबद्ध छौँ भनेर देखाउनै पर्ने भएको छ। देखाउन सकेन भने गाह्रो छ। तर पनि अब के हुन्छ भोलिको दिनमा निश्चितता अझै पनि छैन।
सम्पत्ति शुद्धिकरण सम्बन्धी अन्तर्राष्ट्रिय छाता सङ्गठन वित्तीय कारबाही दल वा फाइनेन्सियल एक्सन टास्क फोर्स छ, जसले नेपाललाई कालो सूचीमा राखेको थियो। पछिल्लो समय पनि ती अन्तर्राष्ट्रिय संस्थाहरूको निगरानीमा नेपाल परेको छ, जसको कारण राष्ट्र बैङ्कको सम्पत्ति शुद्धिकरण सम्बन्धी एक्सन लिन बाध्य भएको हो। यद्यपि यो विषय यति बेलाको होइन र थिएन पनि, किनकि सन् 2009 देखि 2014 सम्म नेपाल कालो सूचीमा परेको थियो। नेपालको केही प्रतिबद्धताका कारण केही समयलाई फुकुवा भए पनि फेरि कालो सूचीमा पर्ने सम्भावना उत्तिकै छ। त्यसको कार्यान्वयनका लागि ऐन, कानुन र संस्थाहरूको शुद्धिकरणको विकल्प छैन। तर दलीय नेतृत्व अनिच्छुक छ, किनकि विगतका धेरै घटनाले दलका नेताहरूदेखि घरानाहरू नै कालो धनमा जोडिएका प्रसङ्ग भनिरहनु सायद नपर्ला। हो राष्ट्र बैंक अन्तर्गतको वित्तीय सूचना इकाइको प्रतिवेदनमा नेपालका ठूला कर्पोरेट हाउसका सञ्चालक नै यस्तो क्रियाकलापमा संलग्न रहेको उल्लेख गरेको छ। तर यस्ता शङ्कास्पद कारोबार गर्नेहरू राजनीतिक दलका उच्च तहका नेताको संरक्षणमा रहेको देखाइएको छ। प्रतिवेदनले भने जस्तै यसअघि अर्थमन्त्री जनार्दन शर्मादेखि पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले कालो धनको बचाउ गरेको सन्दर्भ सहित उपस्थित हुनेछौँ। हामी सँगै रहनुहोला। दर्शकवृन्द, अर्थमन्त्री जनार्दन शर्माले अमेरिकाबाट आएको पृथ्वीबहादुर शाहको 40 करोड रकम फुकुवा गर्न दबाब दिएको मात्रै होइन, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले कालो धन लगानी गरेर मुलुकभित्र रोजगारी सृजना गर्न सकिने भन्दै सरकारको बचाउ गरेका थिए यही समय अघि। यसैले पनि प्रश्न हुन्छ कि नेपालमा कालो धनको ओसार पसार निकै डरलाग्दो छ। गएको साल 2078 को चैतमा एउटा यस्तो ठुलो रकममा अर्थमन्त्री शर्माको चलखेल भएको खबर बाहिरियो, जुन खबर थियो पृथ्वीबहादुर शाहको अमेरिकाबाट 40 करोड रकम फुकुवाको प्रसङ्ग। अमेरिकाबाट शाहलाई पठाएको उक्त रकम फुकुवाका लागि अर्थमन्त्री जनार्दन शर्माले दबाब दिएका थिए राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीलाई। अर्थमन्त्रीको ठाडो आदेश अटेरी गर्दा उनी निलम्बन भएका थिए। भलै उनलाई सर्वोच्चले पुनः थमौती गरिदिएपछि राष्ट्र बैंक फर्किए। त्यो प्रकरण एम अधिकारीसम्म पुगेर थामथुम भए पनि कालो धन छुटाउने यो डरलाग्दो प्रकरण राजनीतिक शक्तिको दुरुपयोग थियो। यद्यपि उनै अर्थमन्त्रीले सिरानी मुनि राखेको कालो धन खोजिने अभिव्यक्ति दिएका थिए। बजारबाट पैसा कहाँ हराएको छ म खोज्दैछु, कतै सिरानी मुनि र ओछ्यान मुनि त यो बन्द भएको छैन, कतै डम्प त भएको छैन भन्ने कुराको खोजीमा पनि म लागेको छु। यो कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। हाम्रो पुँजी निष्क्रिय भएर कतै रहिरहेको त छैन। यतातिर पनि हामी सबै नागरिकको ध्यान जानुपर्छ र हामी सबैको ध्यान पुग्नुपर्छ। त्यो खोज्ने प्रक्रियामा म छु। यति कुरा। उता पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले गएको साल 2078 असोजमा कालो धन लगानी गरेर रोजगारी सृजना गर्नुपर्ने अभिव्यक्ति दिएका थिए। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले सरकारले कालो धन सेतो बनाउन ल्याएको नीति एकदमै राम्रो भएको बताएका थिए। परमादेशबाट बनेको शेरबहादुर देउबा नेतृत्वको सरकारले ठूला लगानीमा स्रोत उल्लेख गर्न नपर्ने गरी ल्याएको नीति चौतर्फी विरोध भइरहँदा डाक्टर बाबुराम भट्टराई पनि त्यसको बचाउमा उत्रिएका थिए। उनले कालो धन लुकाएर राख्नुभन्दा लगानी गर्नु राम्रो भएको बताएका थिए। कालो धन वैधानिक गर्दा राम्रो भयो नि त। यहाँ त अवैध धन कालो राखेर कालै काम गर्ने जुन प्रवृत्ति छ, जवान केपी ओलीजीले चाहिँ एउटा त्यसो मार खासी गर्नुभयो। उनी यो यति उम्नीदेखि लिएर चाहिँ 10औं प्रकरणहरू गरेर कालो धनलाई झन् कालो बनाउनु भयो।
कम्पनी यो सरकारले त कालो धनलाई बाहिर ल्याएर राष्ट्रिय रूपमा प्रयोग गरिरहेछ भने छ। कालो सेतो जेसुकै भए पनि उत्पादनमूलक लगानी गरेर रोजगारी सृजना गरेर विकास गरेर यो त सही कुरा हो। त्यसलाई चाहिँ उहाँले चाहिँ कालोलाई कालै राखेर त्यहाँदेखि कमिसन खाऊ भनिराख्नु भएको छ भने यो त उल्टो बाटो। कुनै कुनै बेला आफूलाई भ्रष्टाचार विरोधी अभियन्ता जस्तो पनि देखाउन पछि नपर्ने डाक्टर बाबुराम भट्टराईको बोलीले उनको भित्री अनुहार पनि प्रष्ट भएको भन्दै सामाजिक सञ्जालमा विरोध सुरु भएको थियो। कतिपयले परमादेशबाट बनेको देउबा सरकारले ठूला लगानीमा स्रोत उल्लेख गर्न नपर्ने निर्णय गरेर माओवादीले जनयुद्धमा बैंक लुटेका पैसा यही मौकामा लगानी गर्न खोजेको भन्ने आरोपले सामाजिक सञ्जाल रङ्गिएको थियो। त्यस्तो आरोप लगाइरहेको बेलामा डाक्टर भट्टराईको यस्तो भनाइले त्यसलाई पुष्टि हुने बल दिएको थियो। उनले कहिले प्रचण्डले अरबौं रकम खाएको आरोप लगाउने त कहिले बुढी गण्डकीमा देउबा ओली प्रचण्ड मिलेर 9 अर्ब खाएको भन्दै अभिव्यक्ति दिएका थिए। डाक्टर भट्टराईले पटक पटक दिएका अभिव्यक्तिले कालो धनको बचाउमा उनी लागेको मात्रै होइन, कालो धनको विषयमा राजनीतिक शक्ति केन्द्रको कनेक्सन कति डरलाग्दो छ भन्ने यो एउटा बलियो तथ्य हो। उनको त्यो विवादित अभिव्यक्ति प्रधानमन्त्री समेत भइसकेका डाक्टर भट्टराईको त्यो अभिव्यक्ति असामान्य नै थियो। उनको त्यो अभिव्यक्तिको आशय नै कालो धनको विषयमा राजनीतिक नेतृत्व कतै न कतै कनेक्सन छ भन्ने थुप्रै ठाउँमा दिएको बताउँछन् अर्थविद ज्ञानेन्द्र अधिकारी। अब यसको कनेक्सन तपाईँलाई वास्तवमा भन्यो भने कनेक्सन एकदमै ठुलो छ। यदि यो इलिगल ट्रान्जेक्सन हुन्डी यो सबै कुरा हटाउने हो भने यहाँ हेर्नुहोस्, पोलिटिकल लिडरदेखि लिएर हाम्रा ठुला नेताहरूदेखि लिएर ठुला व्यापारिक घरानाहरूदेखि लिएर साना भरियाहरूदेखि लिएर सबैजना यहाँनिर इन्भल्भमेन्ट छ। हेर्नुहोस्, किनभने भरियाले मात्र सबै काम गर्ने होइन, तर नेपालमा चाहिँ के हुन्छ, काम गर्छ एउटा समातिन्छ भरियाहरू मात्र के। त्यसको लागि चाहिँ ठुलो घरानाहरू पनि कनेक्सन भएको हुनसक्ने आशंका छ। अब डाइरेक्टली हामीले तोक्न त मिलेन होइन, र त्यसमा राजनीतिक संरक्षण पनि छ, राजनीतिको इन्भल्भमेन्ट पनि छ। यो समग्र कुरालाई यदि हामीले सफा नगरिकन क्लिन नगरिकन चाहिँ यो समस्या हुनलाई चाहिँ अलिक समय चाहिँ लाग्छ। केही समस्या चाहिँ यता देउबा नेतृत्वको सरकारले कालो धन चोख्याउने नीति अघि सारेको थियो, जसको विपक्षमा राष्ट्र बैंक उभिएको देखिन्छ। अर्थमन्त्री शर्मा र गभर्नर बीचको तिक्तताको प्रारम्भिक बिन्दु यही थियो। अर्थमन्त्री शर्मा र गभर्नर बीचको झगडा व्यक्तिगत जस्तो देखिए पनि कालो धनको विषयमा नै टकराव थियो। देउबा सरकारले शक्तिको दुरुपयोग गर्दै गभर्नरलाई गएको साल 2078 चैत 25 मा निलम्बन गर्यो। यद्यपि सर्वोच्चको आदेशपछि उनको पुनः बहाली भएको थियो। त्यसको प्रभाव सीसीटीभी फुटेजसँगै एम अधिकारीमा पुगेको थियो। भलै तै चुप मै चुपमै थन्कियो यो विवाद पनि। कालोधन तथा सम्पत्ति शुद्धिकरण गर्न 2064 मा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग गठन गरिएको थियो। सम्पत्ति शुद्धिकरण, निवारण तथा आतंकवादी क्रियाकलापको छानबिन गर्ने दायित्व उसको हो। तर राजनीतिक प्रभाव र दबावबाट यो विभाग पनि कतै न कतै प्रभावित भएको देखिन्छ, जसले गर्दा नेपालमा कालोधन ओसार पसारमा कमी नआएको तथ्य यथार्थ हो। हुन्डी लगायतका माध्यमबाट नेपालमा कसरी कालोधनको ओसार पसार भइरहेको छ त्यो प्रसङ्ग सहित उपस्थित हुनेछौँ, तर छोटो विश्रामपछि। दर्शकवृन्द, सन् 2007 देखि 2014 सम्म नेपाल कालो सूचीमा परेको थियो। सम्पत्ति शुद्धिकरण विभागको गठन सहित कानुनमा परिमार्जन र संस्थागत सबलीकरण गरेर कालोधन नियन्त्रण गर्ने नेपालको प्रतिबद्धता थियो। त्यही प्रतिबद्धता अनुसार सम्पत्ति शुद्धिकरण सम्बन्धी अन्तर्राष्ट्रिय छाता संगठन वित्तीय कारबाही कार्यदल अर्थात् फाइनान्सियल एक्सन टास्क फोर्स FATF ले पहिलो पटक कालो सूचीबाट हटाएको थियो। तर पछिल्लो समय FATF अर्थात् अन्तर्राष्ट्रिय छाता संगठन वित्तीय कारबाही कार्यदल अर्थात् फाइनान्सियल एक्सन टास्क फोर्सले चेतावनी दिएपछि राष्ट्र बैंक तात्न बाध्य भयो।
शङ्कास्पद कारोबार 81%ले वृद्धि। स्विस बैंकमा नेपालीको रकम बढेको बढे। नेपाल राष्ट्र बैंकले गएको मङ्सिर 21मा एउटा प्रतिवेदन सार्वजनिक गर्यो। राष्ट्र बैंकको वित्तीय सूचना इकाइको उक्त प्रतिवेदन अनुसार शङ्कास्पद कारोबार अघिल्लो आर्थिक वर्षको तुलनामा बढेको छ। त्यसको अघिल्लो वर्षको तुलनामा 81%ले वृद्धि भएको प्रतिवेदनले देखाएको छ। गएको वर्ष अघिल्लो वर्षको तुलनामा अनुसन्धानमा 1533 वटा शङ्कास्पद कारोबारको रिपोर्टिङ केन्द्रीय बैंकमा भएको थियो। तर त्यसको तुलनामा गएको आर्थिक वर्षमा त्यो शङ्कास्पद कारोबारको दर बढेर 2380 वटा पुगेको थियो। राष्ट्र बैंकको वित्तीय सूचना इकाइको प्रतिवेदनमा नेपालका ठूला कर्पोरेट हाउसका सञ्चालक नै यस्तो क्रियाकलापमा संलग्न रहेको उल्लेख गरेको छ। तर त्यस्ता शङ्कास्पद कारोबारहरू उच्च राजनीतिक पहुँचकै कारण गुपचुप पारिने समेत प्रतिवेदनमा उल्लेख गरिएको छ। कालोधन नियन्त्रणमा राष्ट्र बैंकको चासो, तर फितलो कानुन। मुलुकमा कालोधन बाहिरिने र भित्रिने क्रम अहिले झन अस्वाभाविक रूपले बढेको छ, जसले यसको नियन्त्रण गर्न राज्यलाई हम्मे परेको छ। किनकि राजनीतिक शक्ति केन्द्र र उच्च घराना बीचको अघोषित साँठगाँठमा यस्ता अवैध धन्दा भइरहेका छन्। स्वदेशभित्र र बाहिर धनको ओसार पसार गर्ने माध्यम एउटा हुन्डी पनि हो। हुन्डीको माध्यमबाट पैसाको ओसार पसार भइरहेको छ। प्रहरीको तथ्याङ्क अनुसार गत आर्थिक वर्षको तुलनामा चालु आर्थिक वर्षमा हुन्डीमा संलग्न व्यक्तिहरू धेरै प्रहरी नियन्त्रणमा आएका छन्। प्रहरी भन्छ हुन्डी कारोबारमा संलग्नहरूको संख्या बढ्दो छ। मेन कुरा त अब यो हाम्रो नेपाल अन्तर्राष्ट्रिय भनेको नेपाल मुलुकहरू भनौँ को डाटालाई हेर्दाखेरि चाहिँ 5 वर्षको डाटाले हेर्दाखेरि कस्तो देखिन्छ 74-75मा 22 जना समातिया छ भने 75-76मा पनि 22 जना नै छ। त्यसै 76-77मा 54 जना, 77-78मा 38 जना, 78-79मा 30 जना र अहिले साउनदेखि यता चाहिँ 14 जना समातिएको छ। कस्तो व्यक्ति भन्दाखेरि चाहिँ अब यो जुन यहाँ कुनै व्यापार व्यवसाय गरेको हैन, कुनै पनि आर्थिक कारोबार गरिरहेको चाहिँ व्यक्तिहरू चाहिँ यसमा चाहिँ संलग्न भएको पाइन्छ। जस्तो कुनै सहकारीको नाममा काम गरिरहेको, कुनै चाहिँ बाहिर चाहिँ जुन बिजनेस गरिरहेको, कुनै त फेरि कस देखिन्छ भने चाहिँ जुन टिकट बेचिन्छ ट्राभल एजेन्सीको काम गरिरहेको, डिफ्रेन्ट कभरमा बसेर काम गरिरहेको व्यक्तिहरू चाहिँ यसमा संलग्न भएको पक्राउ परेको व्यक्तिहरूबाट चाहिँ देखिन्छ। यति मात्रै होइन, राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले आफूमाथि लागेको निलम्बनको विषयमा सर्वोच्चमा रिट दायर गर्दा कालो धनको विषय पनि उल्लेख गरेका थिए। उनको रिटमा भनिएको थियो कालो धनको भरियालाई होइन मालिकलाई नै समाउन जरुरी छ। गभर्नर महाप्रसाद अधिकारीको त्यो रिटको बुदामा उल्लेख गरिए जस्तै कालो धनको ओसार पसार कस्तो छ भन्ने अर्को तथ्य हो। सम्पत्ति शुद्धिकरण सम्बन्धी राष्ट्र बैंकको नयाँ एक्सन के हुन्? नेपाल राष्ट्र बैंकले मङ्सिरमा मात्रै सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलाप सम्बन्धी 5 वटा सूचना जारी गर्यो। केन्द्रीय बैंकले मङ्सिरमा पहिलो पटक गत 16 गते एक परिपत्र जारी गर्दै बैंकिङ वित्तीय संस्थाहरूले अवलम्बन गर्ने गरी सम्पत्ति शुद्धिकरण सम्बन्धी एकीकृत निर्देशन 2078मा संशोधन गर्यो। त्यस पश्चात बैंकले मङ्सिर 18 गते पुनः कालोधन शुद्धिकरण र आतंकवादी क्रियाकलापमा आर्थिक गतिविधि एसेसमेन्ट गाइडलाइन जारी गर्यो। त्यस पश्चात बैंकले मङ्सिर 18 गते पुनः कालोधन शुद्धिकरण र आतंकवादी क्रियाकलापमा आर्थिक गतिविधि एसेसमेन्ट गाइडलाइन जारी गर्यो। पुनः त्यसको 3 दिनपछि 21 गते वित्तीय सूचना इकाइको प्रतिवेदन र 23 गते सम्पत्ति शुद्धिकरण निवारण सुपरिवेक्षण महाशाखा नै खोल्ने बताएको छ। उक्त कार्यालय आउँदो माघ 1 गतेदेखि कार्यान्वयनमा ल्याउने बताउँछन् राष्ट्र बैंकका गभर्नर डाक्टर गुणाकर भट्ट। शुद्धिकरण निवारण सम्बन्धी सुपरिवेक्षण गर्नका लागि एउटा छुट्टै विशिष्टीकृत महाशाखा स्थापना हुने भन्ने निर्णय भएको छ र त्यो कार्यान्वयनको प्रक्रिया अगाडि बढाइएको छ। अहिलेसम्म नेपाल राष्ट्र बैंकका विभिन्न सुपरिवेक्षण विभागहरूले एएमएल सेफ्टी सुपरभिजन भनेर भन्छ र त्यसमा विशेष गरिकन बैंक सुपरभिजन विभागमा एउटा छुट्टै युनिटले काम गरिरहेको अवस्था थियो भने अब चाहिँ हाम्रा जति पनि सूचक संस्थाहरू छन्, रिपोर्टिङ इन्टिटिज छन्, ती रिपोर्टिङ इन्टिटिजको एएमएल सेफ्टीसित सम्बन्धित कारोबारहरूको
सुपरभिजन गर्नका लागि एउटा डेडिकेटेड युनिट इस्टाब्लिस गर्ने र त्यो जुन विशिष्टीकृत युनिट छ त्यसले चाहिँ एक किसिमको स्पेशलाइज्ड त्यहाँ जनशक्ति पनि हुन्छ र यस प्रकारका क्रियाकलापहरूमा नेपालको अन्तर्राष्ट्रिय प्रतिबद्धता पनि छ। अहिले म्युचुअल इभ्यालुएसनको काम पनि भइरहेको छ र भोलिका दिनहरूमा पनि हामीले कुनै पनि सम्पत्ति शुद्धिकरणका कारणबाट अप्ठ्यारोमा पर्नु नपरोस्, मुलुकको प्रतिष्ठामा अप्ठ्यारो नपरोस् अथवा व्यावसायिक क्रियाकलापहरू बैंकिङ क्रियाकलापहरूमा कतै पनि एएमएल सेफ्टीको जुन चाहिँ त्यसको कारणले पर्न सक्ने अप्ठ्यारो त्यो नपरोस् भन्नका लागि हामी निरन्तर सचेत छौँ र सजग पनि छौँ। त्यसका लागि अहिले पनि सुपरभिजन गरिरहेकै छौँ। तर अहिले विभिन्न विभागहरूमा विशेष गरिकन सुपरभिजन विभागहरूमा सरिएर रहेको एएमएल सेफ्टी सुपरभिजनको कार्यलाई यो इकाइ मार्फत विशिष्टीकृत ढङ्गबाट गर्नका लागि यो गठन गरिएको हो। यति मात्रै होइन, राष्ट्र बैंकले मङ्सिर 29 गते अर्थात् बिहिबार मात्रै बैंक तथा वित्तीय संस्थाको सञ्चालक र व्यवस्थापक हुने विषयमा पनि कडाई गर्यो। अबका दिनमा आतंकवादी क्रियाकलापमा संलग्न भएको खण्डमा 5 वर्ष नाघेको हुनुपर्ने लगायतका बुदाहरू राखेर राष्ट्र बैंकले निर्देशिका नै जारी गर्यो। यसमार्फत बैंकको उच्च ओहदाका कर्मचारीहरूमाथि पनि राष्ट्र बैंकले शङ्का व्यक्त गरेको बुझ्न सकिन्छ। यसबाट पनि थाहा हुन्छ कि देशमा कालो धनको कारोबार बढ्दो छ। तर राष्ट्र बैंकको निर्देशिका जारीले मात्रै कालो धनको कारोबार रोकिने देखिँदैन। यति मात्रै होइन, पर्याप्त कानुन र बलिया संस्था बिना अन्तर्राष्ट्रिय संस्थाहरूले विश्वास गर्ने अवस्था नरहेको बताउँछन् अर्थ विश्लेषक गजेन्द्र बुढाथोकी। नेपालमा बहु अर्बपतिहरू भन्ने नाम गरेको छु मैले। उनीहरूले अब खर्बपति, अब करोडपति भन्ने त शब्दै रहेन, अर्बपतिबाट खर्बपति भइसके। त्यस्ताहरूको सङ्ख्या झन्डै 200 भन्दा अधिक छ। ती 200 जना जुन बहु अर्बपति भएर निस्केका व्यक्तिहरू छन्, तपाईँले तिनीहरूको सम्पत्ति आर्जनका स्रोत हेर्नुभयो भने केही पनि देख्नुहुन्न। जब जब सम्पत्ति शुद्धिकरण विभागले ठुलो शङ्कास्पद कारोबारहरूको छानबिन सुरु गर्छ, महानिर्देशक परिवर्तन हुन्छ। त्यसलाई एउटा आयोगै जस्तो बनाउनुपर्छ मेरो विचारमा भन्नुहुन्छ भने सम्पत्ति शुद्धिकरण विभागलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोग जत्तिकै अधिकार दिएर संवैधानिक आयोगकै रूपमा परिणत गर्नुपर्छ। त्यसलाई सबै किसिमको राजनीतिक हस्तक्षेपबाट मुक्त गर्नुपर्छ। खोज पत्रकारहरूको अन्तर्राष्ट्रिय संस्था दि इन्टरनेसनल कन्सोर्टियम अफ इन्भेस्टिगेटिभ जर्नालिस्ट ICIJ ले स्विजरल्यान्डको HSBC प्राइभेट बैंकमा 2021 सम्म खोलिएका सबै खाताको विवरण सार्वजनिक गरिदिएपछि विभिन्न मुलुकमा कालो धनको चर्चा र छानबिन चलेको थियो। दि स्विस क्लिक्स नामबाट सार्वजनिक गरिएको पछिल्लो जानकारीले बैंकमा रहेको नेपालीको खाता मध्ये 50% व्यक्तिगत नामबाट खोलिएको देखिएको छ। 30% रकम अफसोर्स कम्पनीका नाममा छन्। भारी कर छुट हुने स्थानमा खोलिने कम्पनी अफसोर्स भनेर चिनिन्छ। सिङ्गापुर, ब्रिटिस भर्जिन आइल्यान्ड लगायतमा यस्ता धेरै कम्पनीहरू सञ्चालित छन्। जानकारी गोप्य राख्ने गरी 20% नेपालीले नम्बर मात्र राखेर बैंक खाता खोलेको पाइएको थियो। हो, यो विषयमा तात्नु पर्ने थियो, तर यति बेला बिड तातिरहेको छ। सरकार नै तात्नु पर्दथ्यो भोलिका दिनमा नेपाल कालो सूचीमा पर्ने यति गम्भीर विषयमा। तर विडम्बना दलीय नेतृत्व यस विषयप्रति यति धेरै बेपरवाह गरिरहेको छ कि जहाँ कालो धनका कारोबारी हौसिएका छन्, यसैमा अझै राजनीतिक नेतृत्वले पर्दा पछाडिबाट धाप मारिरहेको छ। कानुनको परिमार्जन र नियामक संस्थाहरूको सबलीकरण गर्नु पर्दथ्यो सरकारले। तर कालो धन ओसार पसारमा अर्थमन्त्रीले काँध थापेका थिए, जसको पराकम्पनले राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी निलम्बन समेत हुनु लज्जास्पद घटना बेहोरेको थियो यो मुलुकले। हवस् त, आजलाई यति नै। भोलि अर्को खास विषय लिएर उपस्थित हुनेछौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला AV न्यूज खबर। नमस्कार।